नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग सभामुख सापकोटाको आग्रह। अदालतमा विचाराधीन विषयबारे संसदमा छलफल नहुने भनाई। राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित 2 विधेयक पारित। कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै प्रतिपक्षको विरोध। आजदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला। नयाँ बस पार्कमा टिकट काउन्टर थपिए पनि सहज नभएको यात्रुको गुनासो। जर्मनीमा सम्पन्न संघीय निर्वाचनमा सेन्टर लेफ्ट सोसियल डेमोक्रेट्स पार्टी विजयी। 16 वर्षसम्म चान्सलर रहेकी एन्जेला मार्कलको दल पराजय। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका आज हुने दुवै खेल स्थगित। भोलि काठमाडौँ र पोखरा बीच खेल हुँदै। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभएको छ। आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै वेलमा नारा लगाउन पुगेका एमालेका सांसदहरूलाई उहाँले आफू विरुद्ध लगाइएको मुद्दा अदालतमा विचाराधीन रहेको उल्लेख गर्दै ती मुद्दाहरूमा प्रतिकूल हुने गरी संघीय संसदमा छलफल गर्न नवीनले कुरा पनि स्मरण गराउनुभयो। उहाँले अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्नेतर्फ पनि एमालेका सांसदहरूको ध्यानकर्षण गराउनुभयो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। सोही मुद्दा अदालतमा विचाराधीन रहेकाले न्याय निरूपणमा प्रतिकूल असर हुने गरी संसदमा ती विषयमा छलफल गर्न लगाउन नमिल्ने सभामुख सापकोटाको तर्क थियो। सभामुख सापकोटाले बैठक सुचारू गराउन गरेको आग्रहलाई एमालेका सांसदहरूले अस्वीकार गर्दै वेलमा नाराबाजी गरिरहे। यसैबीच सभामुख सापकोटाले राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण गरेर संसदमा पठाउनु भएको विनियोजन विधेयक 2078 पढेर सुनाउनु भयो। त्यसैगरी बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बारे बैठकलाई जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिने चुनौती दिनुभएको छ। डाक्टर भट्टराईले संसदलाई 2 चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी समेत गर्नुभयो। आज प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उहाँले अलिकति पनि नैतिकता छ भने एमालेका सांसदहरूले संसद अवरुद्ध पारेर बस्ने नभई राजीनामा गरेर जनताको बीचमा जानुपर्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष भट्टराईले सर्वोच्चको फैसला मान्दैनौ भन्ने एमालेले संविधानको सर्वोच्चता र संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको पनि दोहोर्याउनुभयो। दुईचोटि विघटन गर्छ तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउन त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनताबिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छ।
भट्टराईले एमाले आफैले विघटन गरेको संसदमा अवरोध सिर्जना गरेर निर्लज्जताको पराकाष्ठा देखाएको उल्लेख गर्दै त्यसबारे आफूले थप टिप्पणी गर्न नचाहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा लुटिएका करिब 21-22 अर्ब कालो धनलाई वैधानिकता दिने प्रावधान ल्याएको भन्दै उहाँले अब नेपाललाई नै सरकारले कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। संसदै तपाईले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो हैन। र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत हैन यो चाहिँ नि आतंककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। सांसद अधिकारीले सरकारले दलीय व्यवस्थालाई नै समाप्त पार्न अवरुद्ध सांसदलाई सुचारू गराउन पहल नगरेको तर्क समेत गर्नुभयो। राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2वटा विधेयक पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइएका यी 2 विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरी प्रतिनिधि सभामै पठाएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद परशुराम मेघी गुरुङले बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नु भएको छ। आज राष्ट्रिय सभाको बैठक अवरोध गर्नु अघि आफ्नो दलको तर्फबाट धारणा राख्ने क्रममा एमाले सांसद गुरुङले सो प्रतिस्थापन विधेयकको धारा 59 मा चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता सेवा प्रदायक लगायत प्राकृतिक व्यक्तिले पछिल्लो 3 वर्षको आयकर आगामी फागुन मसान्तभित्र बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिनाहा हुने व्यवस्था गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रतिस्थापन विधेयकमा उल्लेखित सो प्रावधान संविधानको मर्म र भावना विपरीत रहेको, संविधानले भूत प्रभावी कानुन बनाउन नपाउने व्यवस्था पनि गरेकाले मान्य नहुने चेतावनी दिनुभयो। सांसद गुरुङले अर्थमन्त्री जनार्दन शर्मालाई क्रान्तिकारी नेताको संज्ञा दिँदै त्यो कालो धनलाई सेतो धन पार्ने कुरा दिन दहाडे किन सो प्रतिस्थापन विधेयकमा राख्ने प्रयास गरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले सो प्रावधान संविधान र प्रचलित कानुन अनुसार पनि बदरभागी हुने भएकाले तत्काल खारेज गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। त्यसमा उनीहरूले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिनेछ सभामुख महोदय। त्यो कालो चिजलाई सेतो बनाउन खोजिनेछ अध्यक्ष महोदय। यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ। यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। सांसद गुरुङले सत्ता पक्षले संसदलाई सहज ढङ्गले अघि बढाउन पहल नगरेकाले आफूहरूले अवरोध गरिरहनु परेको पनि स्पष्ट पार्नुभयो। राजनैतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाउने निर्णय गर्ने अपेक्षा गरिएको आजको
मन्त्री परिषदको बैठकले त्यसबारेमा भने कुनै निर्णय सकिएको छैन। आज बसेको मन्त्री परिषदको बैठकले तेजाब नियमन सम्बन्धी विधेयक संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। यसअघिको सरकारले एसिड आक्रमण सम्बन्धी अध्यादेश ल्याएको भए पनि समयमै प्रतिस्थापन विधेयक अहिलेको सरकारले संसदमा पेश नगरेका कारण निष्क्रिय बनेको थियो। त्यसबाहेक सरकारले शपथ सम्बन्धी विधेयक समेत संसदमा पेश गर्ने निर्णय गरेको छ। अमृत राज काफ्लेको रिपोर्ट। सरकारले एसिड नियमन गर्ने विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विधेयक संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको हो। यसअघि केपी ओली नेतृत्वको सरकारले एसिड आक्रमण सम्बन्धी कडा दण्ड सजायको व्यवस्था गर्दै अध्यादेश जारी गरेको थियो। तर वर्तमान सरकारले अध्यादेश जारी भएपछि सुरु भएको संसद अधिवेशनको 60 दिनसम्म प्रतिस्थापन विधेयक संसदमा नलगेपछि अध्यादेश निष्क्रिय भएको छ। तेजाब आक्रमण रोक्ने सम्बन्धी कानुन निर्माणमा समेत वर्तमान सरकारले ध्यान दिन नसकेको आलोचना भइरहेका बेला त्यस सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय सरकारले गरेको छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। त्यस्तै अघिल्लो सरकारले जारी गरेको शपथ सम्बन्धी अध्यादेश समेत अहिले निष्क्रिय अवस्थामा पुगेको छ। शपथ सम्बन्धी कानुन बनाउन सर्वोच्च अदालतले आदेश दिएको भए पनि वर्तमान सरकारले शपथ सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेको थिएन। तर सोमबार बसेको मन्त्री परिषद बैठकले शपथ सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। अध्यादेशको बारेमा के भन्नु? आज भएका निर्णयहरू यिनै। राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाउने तयारी गरेको भनेर हल्ला चलाइएको भए पनि सोमबार बसेको मन्त्री परिषद बैठकले दल सम्बन्धी अध्यादेशका बारेमा भने कुनै निर्णय गरेन। दल सम्बन्धी अध्यादेशकै कारण सरकारले पूर्णता पाउन नसकेका बेला दल सम्बन्धी अध्यादेशका बारेमा सरकारले कुनै निर्णय नगरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। अध्यादेश निष्क्रिय नहुँदासम्म सरकारले पूर्णता नपाउने सत्तारूढ दलकै नेताहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाउने बारेमा छलफल भइरहेको बताएका थिए। सोमबारको मन्त्री परिषदको बैठकले अध्यादेश निष्क्रिय बनाउने निर्णय गर्ने अपेक्षा गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मन्त्री परिषदलाई पूर्णता दिन देखिएको कानुनी जटिलतालाई अविलम्ब हल गरेर अगाडि बढ्न गठबन्धन बैठकमा छलफल गर्ने निर्णय गरेको छ। आज बिहान पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले मन्त्री परिषदलाई पूर्णता दिन छिटो पहल गर्ने निर्णय गरेको हो। बैठकमा सरकारको पूर्णताका लागि कानुन, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दाको विषयमा छलफल भएको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिनुभयो। सदन र अदालतसँग जोडिएको कानुनी जटिलता हटे लगत्तै मन्त्रीमण्डल विस्तारमा छलफल अगाडि बढ्ने सदस्य गुरुङले बताउनुभयो। मुख्य रूपमा अहिले यो पार्टीको आन्तरिक सम्मेलनहरूको तयारी चलिरहेको छ र यसमा सदस्यता नवीकरण गर्ने कुरा र टोल वडाहरूको भेला गर्ने सम्मेलन गर्ने लगायतका विषयहरू चलिरहेको छ। त्यसमा चाहिँ अलिकति पहिले तय भएको टेन्टेटिभ टाइम फ्रेम चाहिँ अलिकति टाइट भयो, अलिक भ्याइएन, टाइम सार्नु पऱ्यो भनेर चाहिँ संरक्षण विभागको चाहिँ प्रस्ताव भएको हुनाले, सिफारिस भएको हुनाले त्यही अनुसार चाहिँ अब पार्टी सदस्यता नवीकरण चाहिँ यो असोज मसान्तसम्मै चाहिँ जारी राख्ने, पहिलेको टाइम अलि अगाडि नै थियो त्यसलाई विस्तार गरेर असोज मसान्तसम्मै जारी राख्ने भन्ने कुरा भएको छ। स्थायी कमिटीको बैठकले पार्टीको महाधिवेशन केन्द्रित केही क्रियाकलापको समय तालिका हेरफेर गर्ने निर्णय समेत गरेको छ। बैठकले सदस्यता नवीकरण गर्ने मितिलाई असोज मसान्तसम्म समय थप गर्ने निर्णय गरेको छ भने स्थानीय स्तरमा हुने वडा भेलाको बैठक कार्तिक 13 गते गर्ने र मङ्सिर 4 गते पालिका स्तरीय भेला गर्ने निर्णय
गरेको छ। स्थानीय स्तरको भेलाको समय सारे पनि प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनको समय सारिएको छैन। माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान त्रुटिपूर्ण रहेकाले देशमा राजनैतिक अस्थिरता बढेर गएको बताउनु भएको छ। आज पार्टीका महिला नेतृत्वहरूले जनकपुरमा आयोजना गरेको जितिया पर्वको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रम उहाँले देशमा राजनैतिक अस्थिरता रहे पनि मधेसको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गरिएको पनि जानकारी दिनुभयो। मधेसी मुद्दा के साथ हम हैं, चाहे वो संविधान संशोधन का विषय हो, चाहे वो नागरिकता का विषय हो, चाहे वो समावेशी का विषय हो, चाहे वो पहचान का विषय हो, हम उस सब के लिए संघर्ष करते रहे हैं। और अभी जितने भी प्रधानमंत्री हुए हैं डेमोक्रेसी के बाद, सबों को जो है हम जो है इसको याद दिलाते रहे हैं। अध्यक्ष ठाकुरले अन्तरिम संविधानले दिएको अधिकार समेत कटौती गरेकाले संविधान संशोधन गर्नुपर्ने अडानमा आफ्नो पार्टी रहेको पनि स्पष्ट पार्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। आजदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला। नयाँ बस पार्कमा टिकट काउन्टर थपिए पनि सहज नभएको यात्रुको गुनासो। भारतसँग सीमा जोडिएका सर्लाहीका सीमा नाका खुलेनन्। मानवीय आवागमन र उपभोग्य सामान ल्याउन समस्या। र जर्मनीमा सम्पन्न संघीय निर्वाचनमा सेन्टर लेफ्ट सोसियल डेमोक्रेट्स पार्टी विजयी। 16 वर्षसम्म चान्सेलर रहेकी एन्जेला मार्केलको दल पराजित। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दशैंमा घर जाने यात्रुलाई लक्षित गरेर आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा रहेको टिकट बुकिङ काउन्टरबाट अग्रिम टिकट बुकिङ खुल्ला गरिएकै दिन यात्रुले असहज भएको गुनासो गरेका छन्। समीर जोशीको रिपोर्ट। देशका विभिन्न क्षेत्रबाट काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएकाहरू दशैं मनाउन घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। एकैपटक सबै काठमाडौँ छोड्नेको भिड बढ्ने भएकोले विगत धेरै वर्षदेखि दशैं अगाडि टिकटको अग्रिम बुकिङ खुल्ला गरिन्छ। सोमबार पहिलो दिन भने टिकट काउन्टरमा खासै भिड देखिएन। कोरोना संक्रमण दर घटे पनि जोखिम कायमै रहेका कारण यो वर्ष काठमाडौँ छोड्नेको संख्या कम हुने आकलन गरिएको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको धनगढी, टिकापुर, बजाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको सानो लाइन थियो। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुल्ला नगरिएको भए पनि यस वर्ष भने समयमै अग्रिम टिकट बुकिङ खुल्ला गरिएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। महासचिव सिटौलाले यात्रुको चापलाई हेरेर यातायात व्यवसायले बसहरू थप्दै जाने बताएका छन्। नयाँ बस पार्क बाहेक चाबहिल, गौशाला, कोटेश्वर, सुन्धारा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। आगामी असोज 20 गतेबाट देशका सबै क्षेत्रको यातायातका लागि रोड पर्मिट खुल्ला गरिने उनले बताए। आज असोजको 11 गतेबाट यो राष्ट्रिय बस पार्क लगायत विभिन्न स्थानबाट प्रारम्भ भएको छ, सुरुवात भएको छ। आज बिहान 6 बजेदेखि नै यात्रुहरूको सहजताको लागि हामीले हिजोदेखि नै विभिन्न एक्सर्साइज गरेका छौँ। 14वटा राष्ट्रिय उपत्यकामा 14वटा चाहिँ यात्रु सहायता कक्षहरू पनि राखेका छन् र हाम्रा कर्मचारीहरू जो टिकट काउन्टरमा बस्ने कर्मचारीहरूले ड्रेस लगाएका छन् र परिचय पत्र लगाएका छन्। अनिवार्य त्यो हामीले उर्दी जारी गरेको पनि छ, न कि के भन्छन् कुनै यात्रुहरू नठगिउन्। र यात्रुहरूलाई पनि हामीले अनुरोध गरेका छौँ परिचय पत्र लगाएर ड्रेस लगाएका कर्मचारीसँग मात्रै टिकट काट्नु भन्ने कुराको जानकारी पनि हामीले गराएको छौँ। अहिले पनि म त्यही अनुरोध गर्न चाहन्छु। अस्तिको दिन मात्र यातायात व्यवस्था विभागमा हामीले यही असोजको 20 गतेदेखि नेपालभरिका सबै सवारी साधनलाई मेची महाकाली गुड्नको लागि पर्मिट हामीले खुल्ला गरेका छौँ।
यस वर्षको अग्रिम टिकट बुकिङ खुल्ला गर्न नयाँ बस पार्क सञ्चालन गरेको लोच्छे बहुद्देश्य प्रणालीले यातायात व्यवसायीहरूको सहकार्यमा 11वटा टिकट बुकिङ काउन्टर थप गरेको छ। प्रणालीका महाप्रबन्धक सुनिल कुमारले दशैंमा घर जाने यात्रुलाई व्यवस्थित रूपमा टिकट दिनको लागि टिकट काउन्टरलाई प्रविधि मैत्री बनाएको बताएका छन्। दशैंमा यात्रुलाई सुरक्षित तवरले गन्तव्य स्थलसम्म जाने वातावरण बनाउन गाडीको मर्मत सम्भारलाई अनिवार्य गर्नुको साथै गाडीलाई सेनिटाइज गर्ने र गाडीमा मास्क र सेनिटाइजर राख्ने अनिवार्य व्यवस्था गरिएको उनले बताए। डिजिटल सिस्टमबाट टिकटको व्यवस्थापन गरेको छौँ र त्यहाँ यात्रुको चाप नहोस्, टिकट काट्दाखेरि यात्रुको चाप नहोस् भनेर गोलो घरको हालेर सबैतिर व्यवस्थापन गरेको छौँ र भित्र पनि भिडभाड काउन्टर नहोस् भनेर चारैतिर सिसा राखेर सिसाको उसबाट टिकट काट्ने व्यवस्था गर्छौँ। हाम्रो कम्पनीबाट अहिले 34 जना सिक्युरिटी गार्ड राखेका छौँ र अब दसैँको अग्रिमको लागि चाहिँ नि नेपाल प्रहरीबाट 40 जना खटाउनु भएको छ र त्यस्तै सरसफाइको लागि 24 जना सरसफाइका छन्। पहिलाको हेरेर धेरै राम्रो गरेका छौँ। हामी सर्वप्रथम त गाडी भ्याली बाहिरबाट आउँदाखेरि हाम्रो 2 नम्बर गेटमा त्यही सरसफाइ गर्छौँ। पहिला सरसफाइ गरेर फोहोर जम्मै त्यहाँ निकाल्छौँ र पार्किङमा जान्छौँ। विश्वका विभिन्न देशसहित नेपालमा पनि कोरोना संक्रमण यथावत रहेकोले अग्रिम टिकट बुकिङका लागि भौतिक दूरी कायम गरिएको छ। नयाँ बस पार्क क्षेत्रमा चाडपर्वमा हुन सक्ने लुटपाट, चोरी, डकैतीलाई न्यूनीकरण गर्नको लागि लोच्छे बहुद्देश्य प्रणालीले 34 जना सिक्युरिटी गार्ड र नेपाल प्रहरीले 40 जना प्रहरी खटाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षमा काठमाडौँबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र यात्रुलाई गन्तव्य स्थलसम्म सहजै जानको लागि आवश्यक समन्वय गर्ने बताइएको छ। सोमबार एकै दिन बुद्ध एयरका 2वटा विमानमा समस्या देखिएपछि गन्तव्यमा अवतरण गर्न नसकी काठमाडौँ फर्किए। बिहान काठमाडौँबाट विराटनगरका लागि उडेको विमान त्यहाँ अवतरण गर्न नसकेपछि काठमाडौँ फर्कियो। त्यस्तै काठमाडौँबाट पोखराका लागि उडेको अर्को विमानमा पनि समस्या देखियो र काठमाडौँमै फर्कियो। 2वटै विमानमा समस्या देखिए पनि भाग्यवश ठूलो दुर्घटनाबाट बचे। एक रिपोर्ट। सोमबार बिहान 8:32 बुद्ध एयरको विमान नियमित उडान भर्न काठमाडौँबाट विराटनगरका लागि उड्यो। विमानमा 4 जना क्रू मेम्बर र 73 जना यात्रु सवार थिए। विमान 30 मिनेटमा विराटनगर विमानस्थलमा पुगे पनि विमानका क्याप्टेन आङ्गेलु शेर्पाले विमानको ल्यान्डिङ गियरमा समस्या भएको थाहा पाएपछि जहाज अवतरण नगरी काठमाडौँतर्फ फर्काए। काठमाडौँमा आएपछि पनि विमान करिब 30 मिनेट आकाशमै होल्ड भयो। धेरै बेरको घुमाएको अब चाहिँ गर्छ कि हामी हेर्दैछौँ। लेट गर्ने तरिकाले गएन, त्यो गर्ने भयो। काठमाडौँको आकाशमा 10 फन्को लगाएको विमानको फोर्स ल्यान्डिङ गराउने तयारी भइरहँदा विमानको ल्यान्डिङ गियरले काम गर्यो र जोखिमका बीच क्याप्टेन शेर्पाले विमानको सफल अवतरण गराए। विमानको ल्यान्डिङ गियरमा समस्या भएको खबरपछि विमानभित्र यात्रुहरूको रुवाबासी मचिएको थियो। डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थालेको थियो। अच्छा बाहिर देख्यो नि झन् डर लाग्यो कि भित्र त बरु त्यति अब अलिअलि छु, बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कान लाग्यो। 3 पल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ। यात्रुहरूका अनुसार काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन, तर काठमाडौँमा पनि ल्यान्ड हुन नसकेपछि जहाजभित्र रुवाबासी चलेको उनीहरूले सुनाए। विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हाम्रो प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ। अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो। राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको। आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ। होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ। होइन मैले म्यासेज लेखिसकेको थिएँ के भन्नु अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँचियो भने भेटौँला, मरियो भने अब सकिने भनेर मैले चाहिँ म्यासेज पनि मैले सुनाएँ।
यता सोमबार नै बुद्ध एयरको अर्को विमानमा पनि समस्या देखियो। काठमाडौँबाट पोखराका लागि उडेको विमानको ककपिटमा धुवाँ देखिएपछि काठमाडौँ फर्किएको थियो। एकै दिन 2वटा विमानमा समस्या देखिए पनि भाग्यवश 2वटै विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण गरे र ठूलो दुर्घटनाबाट बचे। नेपाल सरकारले देशभरका सीमा नाकाहरू खोल्ने निर्णय गरिसकेको भए पनि सर्लाहीको मुख्य नाका अझै खोल्न सकेको छैन। जिल्लामा रहेका विभिन्न 8वटा नाकाहरूमध्ये केही नाका खोल्ने जिल्ला स्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरेको भए पनि मुख्य नाका नखोल्दा स्थानीयलाई शास्ति भएको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सरकारले सीमा नाका खुलाउने निर्णय गरे पनि सीमा नाकाहरू अझै खुल्न सकेका छैनन्। सीमा नाका बन्द हुँदा सवारी साधन नचलेका कारण बिरामी हुँदा समेत आउन जान नपाइएको र दैनिक उपभोग्य सामग्रीहरू ल्याउन समेत समस्या भएको स्थानीयले गुनासो गरेका छन्। सब जनता को बहुत समस्या हो रहा है। के चीज में समस्या है? आबे जाए के लिए खेते एने जाए दुख बीमारी में मरे जैसे से न जा सके, गाड़ी न चले दे रहा है, इलाज न हो रहा है, सही से न जा रहा है। दैनिक उपभोग्य सामग्रीहरू ल्याउने सबके समस्या हो रहा है सामान के बारे में। सरकारले विभिन्न 4वटा बुदा राखेर सीमा नाका खोलेको र नागरिकहरूले त्यो पालना नगरे आउन जान नपाइने जिल्ला भन्सार कार्यालय सर्लाहीले जनाएको छ। सीमा नाका चाहिँ सरकारले चाहिँ खोलेको छ, त्यसको चाहिँ 4वटा चाहिँ क्राइटेरिया राखेका छन् हैन। पहिलोको क्राइटेरियामा के छ भने स्टेट गभर्नमेन्ट नेपाल प्रवेश गर्नलाई चाहिँ पहिलो क्राइटेरियामा चाहिँ उसले अनलाइन फारम भर्नुपर्छ हैन। सीसीएमसीको बाट अनलाइन फारम भर्नुपर्छ, 72 घण्टे उसले चाहिँ कोभिडको उतो सुइलिएको हुनुपर्छ पहिलोमा चाहिँ। यी कुराहरू राखेर चाहिँ सीमा नाकाबाट खोलेको छ। यी कुराहरूको चाहिँ बिना चाहिँ आवत जावत गर्न पाइएन। नेपाल सरकारले सीमा नाका खोल्ने निर्णय गरी आवागमन आदेश पालना गराउने विषयमा र सीमा नाका खोल्ने विषयमा जिल्ला कोरोना सङ्कट व्यवस्थापन समितिले निर्णय गर्ने र नेपाल सरकारले तोकेका मापदण्डहरूको पालना गरी आउन जान पाइने जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। जिल्ला कोभिड व्यवस्थापन समिति DCMC को बैठक 3 बजे बोलाएका छौँ। यो बैठकमा यो विषयमा निर्णय हुन्छ। नेपाल सरकारबाट विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 जारी भएको छ। यस आदेशले विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 यसभन्दा अघि जारी गरिएको आदेश हो। यो खारेज गरिएको छ र यसअघि जारी भएको आदेशमा नेपाल प्रवेश गर्ने स्थल मार्गहरू 18 वटा कायम थियो। त्यो आदेश खारेज भइसकेपछि अब ती चाहिँ 13 वटा मात्रै होइनन् भन्ने स्पष्ट हुन्। कोरोना भाइरस संक्रमण नियन्त्रण र न्यूनीकरण गर्न भन्दै नेपाल सरकारले निषेधाज्ञा जारी गरेको करिब 1.5 वर्षपछि सीमा नाका खोल्ने सरकारले निर्णय गरे पनि आवागमन आदेशमा प्रवेश गर्नुभन्दा 72 घण्टा पहिलाको कोरोना परीक्षण रिपोर्टमा नेगेटिभ आएको हुनुपर्ने र कोरोना विरुद्धको खोप लगाएको हुनुपर्ने लगायतका आदेश जारी गरेपछि सर्लाहीका स्थानीयलाई सीमा नाका खुलाउने निर्णय कागलाई बेल पाक्यो हर्षण विस्मात भएको छ। सर्लाहीमा गोरखकाली मुख्य नाकासहित 7वटा छोटी नाकाहरू सङ्ग्रामपुर, पर्सा, त्रिभुवननगर, भाडसर, 12 उदोरण, फेन्नरा र बलरा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। नेपालमा आज 975 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 975 जना संक्रमित थपिएका हुन्। यस्तै आज थप 7 जनाको मृत्यु भएको छ भने 1262 जनाले कोरोनालाई जितेका छन्। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 975 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,089 जनाको PCR परीक्षणमा 975 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3,407 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 307 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 1262 जना निको भएका छन्। सोमबार थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या
92,336 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,103 पुगेको छ भने 7,62,416 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 18,848 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकोमा 385 जना आइसियु र 125 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 256 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 63 जना कोरोना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। लमजुङमा रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्। मौसममा आएको परिवर्तनसँगै अस्पतालमा भाइरल ज्वरोका बिरामी बढेका हुन्। गर्मी बढेसँगै जिल्लामा निजी तथा सरकारी अस्पतालहरूमा बिरामीको संख्या बढेको छ। ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने, झाडा पखाला लगायतका बिरामी उपचारका लागि अस्पताल आएको अस्पताल प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। अस्पतालमा दैनिक 250 बिरामी उपचारका लागि आउने गरेका छन्। विभागमा आइराख्नु भएको छ र अहिले बहिरङ्ग विभागमा आउने बिरामीहरूमध्ये धेरै अधिकांश चाहिँ ज्वरोको बिरामीहरू हुनुहुन्छ र त्यो सँगसँगै पेटको समस्या भएको, हार्ट जोर्नीको समस्या भएको बिरामीहरू पनि अस्पतालमा आइराख्नु भएको। सरसफाइमा ध्यान नदिँदा पनि भाइरल ज्वरोको संक्रमण बढेकाले सरसफाइमा ध्यान दिनुका साथै मास्क लगाउन चिकित्सकले आग्रह गरेका छन्। 62 शैय्याको जिल्ला अस्पतालमा स्त्री रोग सेवा, आङ खस्ने, पायल्स, हर्निया, एपेन्डिक्स, हाड जोड्नी, शल्यक्रिया लगायतका सेवा उपलब्ध छन्। नेपाल कृषि प्रधान देश हो, तर शब्दमा मात्रै, किनकि यहाँ मल, बिउ, सिँचाइ प्रविधि लगायतका कृषि कर्मका लागि अत्यावश्यक विषयहरू वास्तविक किसानको पहुँचमा छैनन्। पछिल्लो समय मलको हाहाकार भएका थुप्रै समाचारहरू आइरहेका छन्, तर यसको व्यवस्थापनमा कहीँ कतैबाट कुनै प्रगतिमूलक काम भएको देखिँदैन। यस्तै विडम्बना सहेर बस्न बाध्य छन् नेपाली किसानहरू। एक रिपोर्ट। सोमबार ललितपुरमा मलखाद व्यवसायी सङ्घ नेपालको 5औं साधारण सभा तथा दोस्रो महाधिवेशनमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले नेपालमा अबको समस्या मल स्टोरेज र वितरण भएको बताएका छन्। उनले स्टोरेज गर्ने कुरा साल ट्रेडिङ वा कृषिको गोदाम मात्रै नभएर कसरी लैजाने र कहाँ जम्मा गरेर राखिरहेका छौँ भन्ने कुरा मुख्य रहेको बताए। उनले सरकार गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको बताए। हामी अरूभन्दा कम्पिटेन्ट छौँ भन्ने अहिलेको जमानामा देखाउने भनेको अरूभन्दा राम्रो काम गरेर हो। कुराभन्दा राम्रो काम गरेर प्रदर्शन गरेर देखाउने हो। त्यसमा सबैतिर साथीहरूले त्यसमा चाहिँ ध्यान पुर्याउनु हुन मैले चाहिँ अनुरोध गर्छु। र अर्को थोरै कुरा पनि आयो, यो मल चाहिँ कहिले हाल्ने। अब सङ्घले चाहिँ के गर्नु पर्यो भने एसोसिएसनले एज अ यति ठुलो बिजनेसको रूपमा इम्पोर्टको हामी कुरा गरिरहेको छौँ। पोसारको 19 खरब, यसको बिक्री वितरण ढुवानीदेखि त धेरै ठाउँमा फेरि हाम्रो इङ्गेज छौँ, भ्यालु एडिसन छ। पनि यति ठुलो कारोबार गर्दाखेरि अर्को सँगसँगै सामाजिक उत्तरदायित्व पनि आउँछ। कार्यक्रममा मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फर्म र फ्याक्ट्रीको आवश्यकता रहेको बताए। उनले यसका लागि वितरण व्यवस्थापन र समुचित व्यवस्थापनको अत्याधिक भूमिका र महत्त्व रहेको औँलाए, जसको काम मलखाद तथा साल ट्रेडिङले गरिरहेको बताउँदै उनले किसान र फार्मर र फ्याक्ट्री जोड्ने काम व्यवसायहरूको भएकाले दत्तचित्त भएर लागि पर्नुपर्ने बताए। 3वटा खास गरिकन फार्म भनेको किसानको खेतबारी, हामीले पुर्याउने मल त्यही नै हो, किसानको लागि हो र किसानको खेतबारीमा पुग्नुपर्छ। चाहिएको समयमा चाहिएको मल पुर्याउनु पर्ने एउटा फार्म हो। अर्को फर्म हो तपाईहरूको, जो चाहिँ यसको वितरण व्यवस्थापन, सप्लाई, समुचित व्यवस्थापनमा सहभागी हुनुहुन्छ। यसमा तपाईहरू इम्पोर्टर पनि हुनुहुन्छ, होलसेलर र रिटेलर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबै मेम्बर हुनुहुन्छ, फर्मको काम गर्नुहुन्छ। त्यस्तै कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले मलखातलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको आरोप लगाए।
उनले मल्खातले विधान परिमार्जन गर्ने कुरा गरिरहेको भन्दै संगठनलाई खुल्ला बनाएर लैजान अनुरोध गरे। उनले मल्खात सहकारीलाई समेत प्रशिक्षित गर्न थलो बनाओस् भन्ने सुनाउँदै अनुशासित र इमान्दार भएर कृषकको सेवामा लाग्नुपर्ने औलाए। उनले सबैलाई समेटेर प्रादेशिक समूह बनाउन पनि मल्खात संगठनलाई अनुरोध गरे। सहकारी बाहेकको संगठन जस्तो मात्रै बनाउन खोज्नुभयो होइन, हुँदैन हुँदैन त। तपाईँको पावर आफैले चाहिँ मिनिमाइज गर्नुभयो। विधान परिवर्तन गर्ने कुरा भएको छ, गर्नुहोस्, खुला बनाउनुहोस्, सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो होस्, आफू पनि अनुशासित इमान्दार भएर सेवा किसानलाई दिने हो नि त आखिर अन्तत होइन। तपाईँहरूले पहिला भन्नुहुन्थ्यो आफ्नो बाना मात्रै पुर्याउनलाई हामीलाई दिए हुन्थ्यो भन्नुहुन्छ होइन। अब बाना पुर्याएपछि अब सेवा सुशासनमा सहयोग गर्नु पर्यो। प्रबन्ध सञ्चालक भण्डारीले नाफाका लागि नभएर सबै डाटाहरू स्पष्ट बनाएर व्यवहारले आफ्नो स्थान मजबुत बनाउन सुझाव दिए। उनले बिक्री वितरणमा सुशासन महत्त्वपूर्ण पाटो भएको बताउँदै उक्त जिम्मेवारी बोध गरेर निर्देशिका बमोजिम कम्प्युटरकृत गर्नुपर्ने बताए। पर्यटनको राम्रो सम्भावना भएको पाल्पामा पर्यटकीय पूर्वाधारहरू निर्माण भइरहेका छन्। प्रदेश तथा स्थानीय तहहरूले उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन पूर्वाधार निर्माण सुरु गरेका हुन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पाल्पामा पूर्वाधार निर्माण भइरहेका छन्। तानसेन नगरपालिकाको कैलाशनगर र तिनाउ गाउँपालिकाको नुवाकोटमा खुल्ला सांस्कृतिक डबली निर्माण भएका छन्। खुल्ला सांस्कृतिक डबलीहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। श्रीनगर कैलाशनगरको डबलीमा 500 र तिनाउ नुवाकोट डबलीमा 250 जना अट्ने क्षमता रहेको छ। खुल्ला सांस्कृतिक डबलीहरू विभिन्न कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू र प्रतियोगिता गर्न सहज हुनेछ। डबली सञ्चालन भएपछि जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक बढ्ने विश्वास गरिएको छ। पर्यटकीय पूर्वाधार सांस्कृतिक डबलीको निर्माणसँगै पर्यटकको आवागमन बढ्न सक्ने होटल व्यवसायहरूको भनाइ छ। वास्तवमा यो अहिले बन्दै गरेको यो डबली छ। यो डबलीले गर्दाखेरि नितान्त रूपमा यो हाम्रो यो स्थानीयहरूलाई धेरै राम्रो हुँदैछ। किनभने अब स्थानीय रूपमा व्यापार बिजनेस पनि हुन्छ। किनभने मान्छेहरू अब यो प्रदेशदेखि लिएर अन्य क्षेत्रबाट पनि मान्छेको आउन जावत हुन्छ। त्यसले गर्दा यहाँको हाम्रो स्थानीय रूपमा बिजनेस बढ्छ होइन, र यहाँ भएका होटलहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने भोलि बिहान कार्यक्रम सार्क्रम भयो भने टेकअवेका सामानहरू, अब फुडहरू त्यही पनि लगेर खान सक्ने अवस्था रह्यो होइन। त्यही माथि यहाँ भएको अब यो होटलहरू पनि अब बाहिरबाट आएका पर्यटकहरू होटलमा गएर पनि बस्न सक्ने भयो। त्यसले गर्दा यहाँ पनि नितान्त स्थानीयलाई पनि फाइदै छ र होटल व्यवसायहरूलाई पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ। भारतीय नाका सुनौलीदेखि झन्डै 30 किलोमिटर दूरीमा नुवाकोट र 65 किलोमिटर दूरीमा श्रीनगर सांस्कृतिक डबली बनेकाले तराई क्षेत्रबाट जाडोमा घाम ताप्न र गर्मीमा चिसोमा बस्न आउने पर्यटकहरूलाई आकर्षणको केन्द्र बन्न सक्दछ। अङ्ग्रेज युद्धमा नेपालले निर्माण गरेका युद्धका गढीहरू, भैरव मन्दिरसँगै ऐतिहासिक सम्पदाहरू रहेकाले डबली निर्माणले दोभान क्षेत्रको विकास गर्न थप टेवा पुग्ने तिनाउ गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरती मगरले बताए। तिनाउ गाउँपालिकाको नुवाकोट क्षेत्रमा निर्माण भइरहेको सांस्कृतिक डबली प्रदेश सरकारको 3 करोडको लगानीमा निर्माण भइरहेको छ। यो अब निर्माणको सम्पन्न चरणमा गइरहेको छ। यो संस्कृति डबली सम्पन्न भइसकेपछि यस क्षेत्रको कला संस्कृतिहरू यहाँ प्रदर्शन हुनेछन्, यसको संरक्षण हुनेछ र पर्यटकीय दृष्टिकोणले यो पर्यटनको एउटा आकर्षणको केन्द्र बन्नेछ। लुम्बिनी प्रदेशकी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न पूर्वाधार निर्माणले थप बल पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। बर्दियामा एकै दिन एकै घरमा व्यावसायिक रूपमा पालिएका 23वटा बाख्रा जङ्गली चितुवाले मारेको छ। नजिकै रहेको सामुदायिक वनबाट आएको चितुवाले बाख्रा मारेको स्थानीयले बताएका छन्। गुलरिया नगरपालिका 5 सन्तोषी टोलमा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएको ब्रेस पशुपक्षी तथा बाख्रा पालन फर्ममा आइतबार राति 23वटा बाख्रा मारेको हो। करिब 3 लाख रुपैयाँ बराबरको क्षति भएको छ उनीहरूले बताएका छन्। बाख्रा, कुखुरा र गाई पाल्दै आएको थिएँ र आज 78 साल असोज 10 गते राति जनावर खुल्न नसकेको के आई मेरा लगभग छ। प्रहरी पुग्दा खोरमा रहेका सम्पूर्ण बाख्रा मृत पाइएको प्रहरीले जनाएको छ।
ओखलढुङ्गामा पहिलो पटक नेपाल टेलिकमले द्रुत गतिको सेवा FTTH फाइबर विस्तार भएपछि सेवाग्राही उत्साहित बनेका छन्। नेपाल टेलिकमले टेलिफोन तथा ADSL इन्टरनेट प्रयोगकर्ताका लागि लक्षित गरेर गुणस्तरीय टेलिफोन तथा उच्च गतिको इन्टरनेट सेवा प्रयोगमा ल्याएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। नेपाल टेलिकमको FTTH फाइबर सेवा पहिलो चरणमा ओखलढुङ्गा सदरमुकामका विभिन्न क्षेत्रमा विस्तार गरिएको छ। यसअघि पुरानो कपर केबुलबाट दिएको सेवा अहिले FTTH फाइबरबाट दिन थालेपछि सेवाग्राहीलाई थप सहज भएको छ। बच्चाहरूको अनलाइन क्लास पढ्नलाई पनि धेरै कठिन थियो। एकदम नेट स्लो भएर चिजहरूले उताबाट बोलिरहेको हुने, आवाजै नसुनेर बच्चाहरूलाई एकदम समस्या भइरहेको हुन्थ्यो। अहिले चाहिँ धेरै सुधार भएको छ। बच्चाहरूलाई पढ्नलाई चाहिँ अनलाइन क्लासको लागि चाहिँ धेरै राम्रो छ। अरूहरूमा पनि फोनहरू बोल्नलाई यताउता युट्युबहरू चलाउन र फेसबुकहरू चलाउन, भिडियो कलहरू गर्नलाई पनि धेरै राम्रो सुधार भएको छ अहिले। ओखलढुङ्गा जिल्लामा टेलिकमको सेवा प्रयोग गर्ने सेवाग्राहीलाई अझ गुणस्तरीय सेवा प्रदान गर्न टेलिकमले फाइबर विस्तार गरेको जनाएको छ। FTTH फाइबर विस्तार भएसँगै जिल्लामा सञ्चालित विभिन्न बैंक तथा वित्तीय संस्थाको काम कारबाही समेत छिटो हुन थालेको छ। पहिलाको तुलनामा चाहिँ सहज र अलिक बढी सरल छ र सेवा सुविधा बढी भएको छ, किनकि हाम्रो सम्पूर्ण कामहरू इन्टरनेटमै सम्बन्धित हुने भएको कारणले गर्दाखेरि यो अहिले आएको FTTH फाइबरबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ सेवा सुविधाहरू दिन सकेका छौँ कस्टमरहरूलाई। सदरमुकामको बजार क्षेत्रमा सञ्चालित फाइबर नेटवर्कको कुल क्षमता 512 वाटको रहेको छ, जसमा 160 जनाभन्दा बढीले यो सेवा लिइसकेका छन्। FTTH फाइबर सेवाबाट टेलिफोन र इन्टरनेट प्रयोग गर्न तथा टेलिभिजन समेत हेर्न सकिने नेपाल टेलिकम ओखलढुङ्गा शाखाले जनाएको छ। अहिले तत्काल हामीले बाँडेको जुन यो फाइबर छ FTTH सेवा छ, ओखलढुङ्गाको सदरमुकामको चाहिँ यो रमाइलो डाँडा, कमेरे डाँडा, त्यसै गरी यता गैरी गाउँ क्षेत्र पर्दछ र अहिलेको यो सेवामा तपाईँको इन्टरनेट, त्यस पछाडि टेलिफोन, पुरानो जुन कपर लाइनको जस्तो टेलिफोन छँदैछ, प्लस हाम्रो टेलिभिजन पनि हेर्न सक्छौँ र अहिले हामीले बाँडिरहेको सेवामा चाहिँ इन्टरनेट र फोन बाँडिरहेको छ। हाल सदरमुकाम क्षेत्रमा मात्रै विस्तार गरिएको यो सेवा अन्य क्षेत्रमा पनि विस्तार गर्दै जाने टेलिकमको तयारी छ। एउटै फाइबरबाट सुलभ मूल्यमा उच्च गतिको इन्टरनेट, टेलिफोन सहित टेलिभिजन समेत हेर्न सकिने व्यवस्था भएपछि सर्वसाधारणको समेत सेवाप्रति आकर्षण बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। जर्मनीमा सम्पन्न सङ्घीय निर्वाचनमा सेन्टर लेफ्ट सोसियल डेमोक्रेट्स पार्टी विजयी 16 वर्षसम्म चान्सलर रहेकी एन्जेला मार्केलको दल पराजित। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका आज हुने दुवै खेल स्थगित। भोलि काठमाडौँ र पोखराबीच खेल हुँदै। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग सभामुख सापकोटाको आग्रह। अदालतमा विचाराधीन विषयबारे संसदमा छलफल नहुने भनाई। राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित 2 विधेयक पारित। कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै प्रतिपक्षको विरोध। आजदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला। नयाँ बस पार्कमा टिकट काउन्टर थपिए पनि सहज नभएको यात्रुको गुनासो। जर्मनीमा सम्पन्न सङ्घीय निर्वाचनमा सेन्टर लेफ्ट सोसियल डेमोक्रेट्स पार्टी विजयी। 16 वर्षसम्म चान्सलर रहेकी एन्जेला मार्केलको दल पराजित। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका आज हुने दुवै खेल स्थगित। भोलि काठमाडौँ र पोखराबीच खेल हुँदै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।